जसो हामीहरूको भान्सामा बन्ने यो सोयाबिनको सब्जी, प्रोटिनले भरिपूर्ण सोयाबिनको सब्जी मलाई जस्तै कसलाई मनपर्छ, एकदमै सजिलोसँग छिट्टो र मिठो कसरी बनाउने, आउनुहोस् बनाउनतर्फ लागौँ। 2-3 चम्चा तेल एउटा कराहीमा राखिसकेपछि सानो दालचिनीको टुक्रा राख्नुहोस् र 1 चम्चा जिरा पनि फुराइदिनुहोस्। जिरा फुराइसकेपछि अब यसमा हामीले एउटा मिडियम साइजको अनियनलाई काटेर राखेर त्यसलाई फ्राई गर्नुहोस्। लगभग यसलाई 1-2 मिनट फ्राई गरिसकेपछि यसमा लगभग यसमा चाहिँ हामीहरूले 1.5 चम्चा जति चाहिँ हामीले अदुवा र लसुनको पेस्ट राखौँ। अब अदुवा र लसुनको पेस्टलाई राम्रोसँग मिक्स गरेर यसलाई राम्रोसँग मिलाइसकेपछि लगभग यसलाई 1 मिनट जति फ्राई गरिसकेपछि अब यसमा चाहिँ मैले 2 मिडियम साइजको टमाटर काटेको थिएँ त्यसलाई नै राख्दैछु। अब यसरी हामीहरूले प्याज अनि त्यसपछि यो टमाटरलाई राम्रोसँग फेरि पनि 3-4 मिनट पकाउनु पर्ने हुन्छ। अब यसलाई राम्रोसँग पकाइसकेपछि यसमा स्वादअनुसार नुन राख्दैछु मैले र 1/2 चम्चा बेसार पनि राखेँ। अब बेसार र नुन राखिसकेपछि यसलाई मिक्स त गर्नु नै पर्यो। अब यसलाई मिक्स गरौँ। मिक्स गरिसकेपछि यसलाई चाहिँ मैले फेरि पनि पकाउन राख्दैछु यसलाई जुन हामीहरूको ग्रेभी तयार हुँदैछ यो ग्रेभी राम्रोसँग पाकेपछि त्यति नै टेस्टी हुन्छ। अब लगभग यसलाई 2 मिनट पकाइसकेपछि मैले यसमा आलु एड गर्दैछु। आलु चाहिँ मैले 3 राखेको छु मिडियम साइजको आलुलाई राखिसकेपछि यसलाई अब मैले पकाउन राख्दैछु। लगभग 4-5 मिनट मिडियम फ्लेममा पकाइसकेपछि हामीहरूको 50% जस्तो आलु चाहिँ पाकिसकेको हुन्छ। अब यसरी आलुलाई 50% पकाइसकेपछि आलुसँगै सँगसँगै हामीहरूको ग्रेभी पनि तयार भइसकेको छ। अब यसमा हामीहरूले चाहिँ जुन जिरा र यसमा मैले धनियाँको पाउडर राख्दैछु। जिरा 1 चम्चा अनि धनियाँ चाहिँ 1/2 चम्चा। अब यसरी धनियाँ र जिराको पाउडर राखिसकेपछि अब यसलाई मैले मिक्स गर्दैछु। अब यो यसमा चाहिँ मैले रातो खुर्सानीको धुलो थोरै राखेको छु। कलरको लागि हजुरले अप्सनल छ, राख्न सक्नुहुनेछ, नराख्न पनि सक्नुहुनेछ। अब यसमा मैले चाहिँ राम्रोसँग यो हामीहरूको आलु मसला रेडी भइसकेको छ। अब यसमा मैले काटेर राखेको यसमा मैले सोयाबिन राख्दैछु। अब यो सोयाबिनलाई चाहिँ एकदमै राम्रोसँग स्क्विज गर्नुपर्ने हुन्छ, निचोड्नु पर्ने हुन्छ कि ताकि यसको जुन पानी छ मैले यसलाई पहिला नै 2-3 पटक तातो पानीमा राखेर र 2-3 पटक पखालेको थिएँ। अब यसलाई राम्रोसँग निचोरेर चाहिँ मैले यसमा राखेँ। राम्रोसँग यसलाई राखेर लगभग 1-2 मिनट पकाइसकेपछि राम्रोसँग चलाइसकेपछि 1-2 मिनटपछि हामीहरूलाई यसमा चाहिँ लगभग मैले 1 कप 1/2 जति पानी राखेर यसलाई पकाउँदैछु। यसलाई मैले लगभग 4-5 मिनट पकाइसकेपछि हामीहरूको जुन यो आलु पाक्ने बेलसम्म पकाइसकेपछि हामीहरूको सोयाबिनको तरकारी रेडी भइसकेको छ। अब यसमा मैले चाहिँ थोरै घिउ राखेँ, लगभग 1 चम्चा जति घिउ अनि धनियाँको पात पनि राखेँ। अब यसरी लास्टमा चाहिँ हामीहरूले धनियाँको पात र घिउ राख्दा चाहिँ हामीहरूको यो सोयाबिनको झोल चाहिँ एकदमै मिठो हुन्छ। अब यसरी हामीले यसलाई मिक्स गरौँ सबै चारैतिर अनि त्यसपछि मैले लास्टमा चाहिँ मैले लेमन राख्दैछु। यो एकदमै राख्न जरुरी छ किनकि हामीहरूले सोयाबिनको सब्जी भनेको झोल खाने हो। झोल सँगसँगै हामीले सोयाबिन पनि खाइन्छ तर झोल मिठो हुनुपर्ने हुन्छ। अब यसमा मैले थोरै हिङ पनि राख्दैछु। हिङको फ्लेभर लास्टमा राख्दै नि राम्रो आउँछ। यदि तड्का दिन चाहनुहुन्छ भने यसलाई चाहिँ थोरै घिउ राखेर घिउ तातो बनाएपछि राख्नुहोला। एकदमै बेस्ट आइडिया हुन्छ यो, एकदमै फ्लेभरफुल हुन्छ। अब यसरी राखिसकेपछि यो हामीहरूको सोयाबिनको झोलवाला तरकारी एकदमै बिल्कुल रेडी भएको छ। एकदमै टेस्टी हुन्छ, बनाउँदा पनि सजिलो तरिकाले बन्छ।